सानो उमेर तर परिपक्व व्यवहार र कामले चर्चा कमाएका राजु घिसिङको नाम नसुन्ने सायदै कमै होलान्। काठमाडौँको नयाँ बानेश्वर स्थित पञ्चकुमारी मार्गमा होटल सञ्चालन गरी उदाहरण पेश गरेका राजुको क्षमता र कामको कारण उनको चौतर्फी प्रशंसा भएको थियो र भइरहेको छ। जिम्मेवारी र कठिन सङ्घर्षहरूलाई समेत सहजै स्वीकार गर्दै अगाडि बढेका उनै राजुले चलाएको होटल 2 वर्ष पुगेको छ र आफ्नो होटल खोलेको 2 वर्ष पूरा गरेको अवसरमा उनले दोस्रो वार्षिकोत्सव मनाएका छन्। समाजका उदाहरणीय पात्रको रूपमा आफूलाई उभ्याउन सफल घिसिङको काम देखेर सबैजना छक्क पर्छन्। उनको मेहनत परिश्रम र लगावलाई देख्दा लाग्छ केही गर्न आँटे अवश्य सफल होइन्छ। मासिक 1.5 लाखको कारोबार गरेको बताउने घिसिङले नेपालमा नै गर्न सके राम्रो कमाई हुने बताउँछन्। दिदीको सामान पाउनु पाउनु पर्यो सबले दस दिन रहेछ भाइलाई नचिन्या नरुने हुन्छ सबले दिँदै गरौँ नि तपाईँले ठुलो भाइ तपाईँतिर बाहिर गयो त हामी सोच त यस्तो म अरूको काम गर्थेँ पहिला अनि अरूको काम गर्दा गर्दै मलाई
अनि असम अलिकति मसँग सामानहरू पनि थियो, त्यो सामान बेचेर मैले 140,000 दिएर सुरु गरेको हो। अहिलेसम्म 3,80,000 समथिङ लगानी नै गरिसकेको छ मैले, त्यो पनि फेरि मैले कमाउँदै सामान थप्दै गर्दैछु। ठिकै छ, जो यो भन्दा पनि राम्रो गर भनेर सबैले भनिरहेको हुन्छ, त्यस्तो खासै नराम्रो चाहिँ केही छैन। पढाइ चाहिँ अब कन्टिन्यू गर्ने भनेको, अब अलि अहिले चाहिँ पढाइलाई ब्याक गरेर अहिले व्यवसायतिर 3 महिनासम्म बन्द भयो। यो ठ्याक्कै 18-20 गते ठ्याक्कै भोलि 1 महिना हुन्छ पसल खुलेको। पहिलाको जस्तो अलि छैन, जो पहिलाको भन्दा 50% भइरहेको छ। अब व्यापक त गर्ने नै भनेको हो, यसपालि अब कोरोनाले पनि अलिक डिस्टर्बै गरेको भन्नाले पनि अब भएको पैसाहरू पनि सुरक्षित दिइहाल्यो। अब केही महिना या केही वर्षपछि अलि योभन्दा अलि स्ट्यान्डर्ड अलि 1-2 जनालाई स्टाफ राख्ने गरेर खोल्छु भनेर सोचमा छु। मलाई चाहिँ त्यस्तो छैन अहिले, लाग्दैन, किनकि अब 50-60,000 अब होइन राम्रो हुने महिनामा मेरो 80-90,000 नै हुन्छ। अब विदेश गएर पनि मान्छेको ठाउँमा त्यति हुनु गाह्रै नै हुन्छ होइन। त्योभन्दा चाहिँ मलाई चाहिँ अझ सकेसम्म आफ्नै ठाउँमा गरौँ, अझ योभन्दा पनि ठुलो बनाउने प्रयासमा छु। अहिले छैन विदेश जाने सोच भनेको मेरो, अब अहिले होइन अब सधैँको भरिलाई नै छैन। यस्तो अब नेपालीहरू अलि काम गर्न लजाउँछ नि त सर, अब मलाई चाहिँ अब त्यस्तो लाज पनि लाग्दैन होइन। प्रायः अब सकेसम्म नेपालीले नै अब एउटा व्यवसाय गऱ्यो भने अझ झनै राम्रो हुन्थ्यो। नेपाली पनि अझै पनि जे पनि होस् न, पानीपुरी चटपटे होटेल होइन, जे अब जे पनि नेपालीले खोल्न सक्यो भने नै आफ्नो गाउँको ठाउँको पैसा आफूलाई नै रहन्छ भनेर चाहिँ म चाहिँ त्यो सोध्छु। पहिला म त्यस्तै 4-5 बजीतिर घरबाट भागेर आएको, एउटा दाई चिनेको थियो अनि आएर यस्तो सामाघोषी दाईकोमा बस्यो। त्यसपछि चाहिँ दाईले जबमा हालिदिनु भयो। जबमा गर्दा गर्दै जब भनेको खासमा त्यही हो, भाडा माझ्ने नै हो, त्यही भाडा पनि धुयो। दुःखै पाएर अहिलेसम्म यस यहाँसम्म आइपुगेको छौँ। अब जस म चाहिँ जे काम गर्दा पनि पछि हाल्दिनँ होइन, हुनु त मेरो काम पहिला भाडा दिन्थ्यो, म सबै काम गर्थ्यो त्यही भएर, किनकि म धेरै धेरै ठाउँमा पनि जानु पायो, त्यही भएर मैले ठाउँ ठाउँमा सिक्न पनि पाएको त्यही भएर। राम्रै मनो जता गए पनि चिन्छन्, अब तपाईँको काठमाडौँ भ्याली झापा जता गए पनि अब जस मलाई ठ्याक्कै चिन्छ। त्यही माथि पनि अहिले मैले विज्ञापन त धेरैलाई दिएको थियो, अब 5 एफएममा दिएको छ, काठमाडौँमा 3 रामेछापको 2 एफएममा दिएको छ, अझै पनि आउँछ, फोन गरेको छ, अझ दिउँसो आउन नभ्याए पनि बेलुकासम्म चाहिँ आउँछ होला, सायद धेरै आउँछ मान्छेहरू, मेरो साथीहरू पनि आएको छैन। घिसिङलाई सहयोग गर्ने उनकी दिदी पनि छिन्। बिहान 5 बजेदेखि नै होटल खोल्छन् घिसिङ। साह्रै मेहनती घिसिङ समाजको लागि एक उदाहरणीय पात्र हुन्। मेरो नाम ईश्वरी थापा। यसले काम गरे देखेर त, यो भाइले गरे देखेर त, जो सानो ठुलो जसले नि गर्नुपर्छ हामीहरूलाई नि गाउँ गरौँ गरौँ जस्तो लाग्छ कि, हौसला बढ्छ कि। यहीँ काम गरेर अब यहीँ नेपालमै काम गरेर यहीँ काम गरेर अब सुन पल्छ भने विदेश किमा जानु पऱ्यो। यसले अब भाइले 2 वर्षमा धेरै प्रगति राम्रो गरेको छ, त्योभन्दा झन्झन प्रगति गरोस्। उसले काम गरे देखेर अरूहरूले पनि म नि पसल गर्छु के गर्छु भनेर थाप्ने उ गर्ने सबैको मनमा एकदम त्यो बढिया छ क्या, हौसला बढिया छ उसको काम गरे देखेर। बुढा तरुना तन्नेरी सबैलाई एकदम मन परेको छ, अनि मन पनि पराउँछन् पनि सबैले, अनि खानेकुरोहरू पनि अन्तभन्दा यहाँ सस्तो छ भनेर अर्डर गर्छन्, पुऱ्याउन नि जान्छ हो, पुऱ्याउन पनि जान्छ, अफिस अफिस पसल यस्तोतिर पठाउँछ उसले। त्यही भएर उसको राम्रो भएछ, सबै भएछ, ऊ पनि खुसी छ। उसलाई लकडाउन भए पनि त्यति धेरै जस्तो एकदम असाध्यै घाटा त भएको छैन, जोस् प्रगति गरेको छ धेरै धेरै, अब झन्झन प्रगति गरोस्। अब अहिले यसको ऊ छ, भोलि पर्सि अब रेस्टुरेन्ट, त्यहाँबाट होटेल चलाएर यो माथि पुग्छ धेरै।
भविष्य उज्यालो छ यसका। मैले त चिने धेरै भएको छैन, मेरो त अफिसै छेउमा हो, दुई महिनादेखि होला भाइ चिनेको। जस्ट रमाइलो छ मान्छे, एकदम ज्ञानी छ, पकाउन पनि एक्सपर्टै छ, जे खानेकुरा एकदम मिठो बनाउँछ, त्यही भएर त अहिलेसम्म आइरहेको छौँ। मान्छे सानो होइन, एकदम हुन्छ नि बाठो नलेज भएको छ क्या पकाउने कुरामा चाहिँ। प्रायः छ त यही हो, हामी त अफिसमा यही हुन्छ प्रायः, डेली हो प्रायः भन्दा पनि डेली नै भइरहेको छ। दुई महिना भयो नि भाइ, होइन भाइ त एकदम राम्रो लाग्छ, मलाई त गर्दै जाओस्, अझ योभन्दा ठुलो होस्, उसको क्याफे रेस्टुरेन्टै होस् न, उसको अब फिल्डै यही हो, होटल फिल्डको मान्छे हो, पकाउन ओर्न सबैलाई जानेको छ, अझ बाहिरको बाहिरी कुराको नलेज एक्सपिरियन्स धेरै रहेछ मान्छेसँग। मान्छे सानो भयो नि, काम चाहिँ धेरै गरेको, एकदम बुझ्नेछ मान्छे, अझ राम्रो होस्। नेपालमा नै गर्न सके थुप्रै अवसरहरू छन्, हामी आफैले नै रोजगार सिर्जना गर्न सक्छौँ। होटल व्यवसायी राजु घिसिङलाई उत्तरोत्तर प्रगतिको कामना। उज्यालो नेटवर्कको लागि क्यामेरामा विवेक लोप्चन र दावत तामाङको रिपोर्ट।